धेरैजना साथीहरूले सिजनल भिजाको बारेमा बुझ्न खोजिरहनु भएको छ र धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट गरिरहनु भएको हुन्छ सिजनल भिजाको बारेमा। मलाई रिक्वेस्ट गर्नुभएको थियो सिजनल भिजाको बारेमा पनि भिडियो बनाउनु न भनेर, र धेरै प्रश्नहरू छन्, उहाँहरूका जिज्ञासा छन्, जस्तो सिजनल भिजामा आएर त्यहाँ बस्न पाइन्छ कि पाइँदैन, जस्तो काम चेन्ज गर्न पाइन्छ कि पाइँदैन, पछि त्यसपछि फर्दर स्टेको लागि टिआरसी अप्लाई गर्न पाइन्छ कि पाइँदैन, लगायत यावत प्रश्नहरू गरिरहनु भएको हुन्छ। र साथीहरू, यदि सम्पूर्ण कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते सम्पूर्णमा, आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। दिस इज मी चान्स आचार्य, यहाँहरू सम्पूर्णलाई स्वागत छ च्यानलमा। र साथीहरू, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। त्योभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 डु सब्सक्राइब, र ज जसले हाम्रो भिडियोहरू हेर्दै आउनु भएको छ, ज जसले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, सबभन्दा पहिला त यहाँ बुझ्नुपर्ने कुरा के छ भने सिजनल भिजा के हो त, यो कुरा बुझ्न एकदम जरुरी छ। जस्तो कि सामान्यतया पोल्यान्डमा वर्षको एउटा विशेष समय हुन्छ जहाँ अस्थायी कामदारहरूको अत्याधिक हाई डिमान्ड हुने गर्दछ, र विशेष समयमा अस्थायी रूपमा काम गर्नको लागि एउटा निश्चित समय तोकेर चाहिँ पोल्यान्ड सरकारले मौसमी कार्य अनुमति प्रदान गर्ने गर्दछ, जसलाई हामी सिजनल वर्क पर्मिट भन्छौँ, र यसै वर्क पर्मिटमा आधारित रहेर चाहिँ यहाँको भिजा जारी हुने गर्दछ। र साथीहरू, सिजनल भिजा अन्तर्गत सिजनल भिजाको यो वर्क पर्मिटको अर्थात् सिजनल भिजाको अवधि चाहिँ कति लामो हुन्छ त, यो कति अवधिसम्मको हुन्छ भन्ने कुराहरूमा चाहिँ म यसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला त मौसमी कार्य अनुमति सामान्यतया गर्मीको समयमा पोल्यान्डमा काम गर्न चाहने विदेशी नागरिकहरूलाई चाहिँ दिइन्छ। यसको अवधि चाहिँ वर्षमा 9 महिनाभन्दा बढी नहुने कामका गतिविधिहरूको लागि यो भिजा जारी हुने गर्दछ। सामान्यतया भन्नुपर्दा अर्थात् सामान्य अर्थमा भन्नुपर्दा यसको अवधि चाहिँ 9 महिनाको हुने गर्दछ, र यो चाहिँ स्पेसल स्प्रिङदेखि लिएर अटमसम्मको जुन ड्युरेसन हुन्छ त्यही अवधिको लागि, 9 महिनाको अवधिको लागि चाहिँ हुने गर्दछ। र साथीहरू, सिजनल भिजामा आएर काम अर्थात् कम्पनी चेन्ज गर्न सम्भव छ कि छैन, काम अर्थात् कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नको थोरै म जानकारी दिन चाहन्छु। सामान्यतया यस भिसामा आउने व्यक्तिहरूको इमिग्रेन्ट स्ट्याटस भनेको चाहिँ मौसमी अस्थायी कामदार हो, र यदि यहाँले काम चेन्ज गर्न चाहेको खण्डमा आफ्नो भिजाको समय अवधि समाप्त हुन अगावै, भन्नुको मतलब यहाँको भिजा सकिनु लगभग 3-4 महिना अगाडि नै यहाँले फर्दर स्टेको लागि सोच्नुपर्ने हुन्छ, नयाँ र त्यसको लागि चाहिँ यहाँले नयाँ कम्पनी खोजी गरी अर्थात् नयाँ वर्क पर्मिटको लागि आवेदन दिन सक्नुहुनेछ, र नयाँ वर्क पर्मिट आएको खण्डमा र यदि नयाँ कम्पनीले चाहेको खण्डमा चाहिँ यहाँले आफ्नो काम अर्थात् कम्पनी चेन्ज गर्न सक्नुहुनेछ। र याद गर्नुहोस् कि यदि यहाँले काम चेन्ज गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ नयाँ वर्क पर्मिट नआएसम्म चाहिँ भरसक जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ थाहा हुनुहुँदैन है, त्यो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र साथीहरू, यसै गरी फर्दर स्टेको लागि चाहिँ टिआरसी अप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने यहाँहरूको जिज्ञासालाई थोरै समेट्छु र यहाँको जिज्ञासालाई चाहिँ समाधान गर्ने कोसिस गर्नेछु। जस्तो तपाईँ आफ्नो भिजाको समय अवधि समाप्ति भएपछि पोल्यान्डमा रहनको लागि चाहिँ तपाईँले आफ्नो अस्थायी निवास अनुमतिको लागि आवश्यक कागजात तयार पारेर चाहिँ इमिग्रेसनमा आवेदन दिन सक्नुहुनेछ अर्थात् दिनुपर्ने हुन्छ। यदि तपाईँको नयाँ वर्क पर्मिट आएको खण्डमा चाहिँ तपाईँले सोही कम्पनीबाट टिआरसीको लागि आवेदन दिन सक्नुहुनेछ, र माथि उल्लेखित सम्पूर्ण कुराहरू चाहिँ आफ्नो जुन भिजाको समय अवधि छ त्यो समाप्त हुनु अगावै गर्नुहोला। जस्तो तपाईँको यो भिजा सकिएपछि चाहिँ तपाईँका यी कम्पनी चेन्ज गर्ने प्रोसेसहरू अर्थात् तपाईँको टिआरसी अप्लाई गर्ने प्रोसेसहरू चाहिँ यी असम्भव हुन्छन्, र त्यसकारण सिजनल भिजामा आएर पोल्यान्डमा लामो समयसम्म बस्नको लागि असम्भव भन्ने छैन। तर याद गर्नुहोस् कि यदि तपाईँले नयाँ वर्क पर्मिट नपाएको खण्डमा अर्थात्
तपाईलाई कुनै कम्पनीले चाहिँ नचाहेको खण्डमा चाहिँ सिजनल भिजाको जुन अवधि छ त्यो अवधि समाप्त अर्थात् त्यो अवधि पश्चात चाहिँ तपाई आफ्नो देश फर्कनुपर्ने हुन्छ सो त्यसकारण यो भनेको पोसिबल छ र इम्पोसिबल पनि छ किनभने तपाई सिजनल भिजा एउटा चाहिँ अस्थायी कामको रूपमा आउनु भएको छ र यहाँलाई चाहिँ गभर्नमेन्टले अलाउड नगर्न पनि सक्छ नि हैन र यदि यहाँको वर्क परमिट आएन अर्थात् कुनै कम्पनीले चाहिँ यहाँलाई चाहेन भने त्यस्तो अवस्थामा तपाई आफ्नो देश पनि फर्किनुपर्ने हुन सक्छ यदि यहाँको इन्टेन्सन चाहिँ पोल्यान्डमा आएर अरु देश अन्य देशहरु जाने इन्टेन्सन छ भने त्यसको लागि यहाँलाई कुनै आपत्तिजनक छैन किनभने यहाँको भिजा हुन्छल युरोपका सेन्जेन कन्ट्री जति पनि छन् त्यो कन्ट्री भित्र यहाँ जान आउन मजाले सक्नुहुन्छ सो त्यसकारण यहाँको जुन युरोप छिर्ने इन्टेन्सनले तपाईले सिजनल भिजा अप्लाई गर्नु भएको छ भने इट्स ओके यदि लङ टर्म पोल्यान्डमै बस्छु अर्थात् यहाँ लामो समयको लागि चाहिँ म युरोपमै बस्छु भन्ने इन्टेन्सनले तपाईँ आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ पर्सनल्ली म यहाँलाई के सजेस्ट गर्न चाहन्छु भने पर्सनल्ली यहाँले भरसक वर्किङ भिजा र अर्थात् स्टुडेन्ट भिजा लगायत जुन लङ टर्म स्टेका भिजाका प्रकारहरू छन् त्यो भिजा मार्फत आउनुभयो भने उचित हुनेछ है त आशा गर्दछु कि यो भिडियो हेरिसकेपछि यहाँले सिजनल भिजा सम्बन्धी सबै कुरा बुझ्नुभएको छ र अन्त्यमा साथीहरू भिडियो कस्तो लाग्यो अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला यदि यहाँलाई भिडियो मन परे लाइक तथा सेयर गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यदि यहाँहरू मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राम आइडी तथा फेसबुक आइडी चाहिँ मैले यहाँ तल डिस्क्रिप्सनमा राखिदिएको छु त्यो डिस्क्रिप्सनको थ्रु गएर पनि यहाँहरू पर्सनल मसँग जोडिन सक्नुहुनेछ सो भन्दै आज चाहिँ बिदा हुन चाहन्छु थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड सी यु इन नेक्स्ट भिडियो बाई बाई